हामी साथीहरुसित हुँदा हुँदै अरूलाई सम्झेर हुने मान्छे जम्मा हाम्रो पनि यति भइसकेको छ हामी त यहाँ यतिमा इन्जोय गरे ल जिन्दगीमा के भयो आज के भयो हामीसँग गाइस तपाईहरुलाई मैले खाए जस्तो यस्तै चिसो हावा खान मन लाग्छ बुटल बस्दा बस्दै बोर हुनुहुन्छ भने कृपया हजुरहरु पाल्पा गाउँको इको फर्म आउन सक्नुहुन्छ कुकुरी का बासी भात खा guys, let's welcome to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ म पनि यहाँ सन्चै छु म आज हिँड्दै भिडियो किन बनाइरहेको छु भने आज चाहिँ हाम्रो टुर छ भन्दा भयो हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ थम्बनेल देखेर थाहा पाइसक्नु भयो होला त्यही पनि हामी आज जाँदैछौँ मान्दिन अहिले हेर्नु भिडियो हेरेर थाहा पाउनुहुन्छ एक्साइटेड सो मच टु मच एक्साइटेड छौँ हामी चाहिँ हामी जानु लागेको चाहिँ साथी भएर जानु लागेको 3 जना अहिले चाहिँ म घरदेखि निस्केर सामानहरू लिएर चाहिँ साथीकोमा जाँदैछौँ अब साथीकोमा गएर सामानहरू प्याक गरेर चाहिँ हामी निस्किने पर्ने हुन्छ अहिले चाहिँ थाहा बर्खाको मौसम पानी आइरहेको छ जति सक्दो छिटो गयो हामीलाई फाइदा हुन्छ भनेर चाहिँ हामी निस्किन आँटिछौँ म चाहिँ साथीको घर आइसक्यो हामी चाहिँ सब झोला बोकेर रेडी भएर पनि सबै भइसक्यो भाउजू केही भनिदिनुहोस् अनि के छ ल अब चाहिँ हामी निस्किन्छौँ बुटल जान्छौँ त्यसपछि चाहिँ हामीले के कसो गर्छौँ भिडियो चाहिँ हेर्न भिडियो चाहिँ अन्तिमसम्म हेरिदिने होला सो फाइनल्ली हामी चाहिँ ब्यागहरू लिएर निस्क्यौँ गाइस हाम्रो रमाइलो गर्नुपर्छ ल हामी एक दिनको लागि जाँदैछौँ हाम्रो एक दिनको ट्रिप थाहा गर्ल्स ट्रिप तर अहिले भिडियो राखेर बिर्सिनुहुन्न यो चाहिँ ल अब चाहिँ हामी निस्किन्छौँ सायद बुटल गएर गाडी चढेपछि भिडियो बनाउँछु ल बाई पानी आहा तर हामी खास आउट गाडीमा जाने कुरा भइरहेको थियो अनि हाम्रो विचार चेन्ज भएर चाहिँ हामी अलि के अरे कोकिट भनौँ न अनि फेरि त्यसपछि फेरि इनड्राइभ बुक गरेर चाहिँ हामी इनड्राइभमा जाने कुरा भइसकेको छ सो गाडी आउँदैछ हामी चाहिँ वेटिङमा छौँ अल्छी पनि लाग्यो हाम्रो गाडी चाहिँ आइसकेको छ अब चाहिँ हामी जानुपर्ने हुन्छ अहिले हामी चाहिँ गाडी चढेको छौँ हस्पिटल लाइनदेखि अब हामी चाहिँ सिधै अब बाटो बेला बेला देखाउँछु तर के कसो हुन्छ चाहिँ हेर्दै राख्नु होला सो हेर्दै राख्नु भिडियो लास्टसम्म चाहिँ हामी आउन लागिसक्यौँ यहाँ प्रकृतिको हालत यस्तो छ सपना उता भ्लग गरिरहेको छु हालत खराब भएर यस्तो गाह्रो भयो नि के गर्ने हो हामी इन्जोय गर्न आएको तर गाडीले गर्दा चाहिँ खाना जाने यति हामी जान चाहिँ बस्न जाने अब थाहा के एक्स्ट्रा लानु पऱ्यो सो हामीले चाहिँ एक्स्ट्रा स्न्याकहरू किनेको छौँ अनि बिच बाटोमा भिडियो गर्न त्यस्तै भयो खाना खाएर आएको कारण चाहिँ यो एसीवाला गाडी भएर सायद खै के भयो पेट गडबड भएर गस प्रब्लम भन्नु भएन अनि सबैलाई प्रब्लम होला सायद यो चाहिँ अब सायद 5 मिनट 10 मिनटमा पुगिन्छ होला सो गएर भेटौँ ल त्यसले गाइज हामी चाहिँ झर्यो मेरो हालत खराब देखेर चिन्न सक्नुहुन्छ मेरो बोली लास्ट गाह्रो भयो मलाई चाहिँ हाम्रो सामानहरू झरिसक्नु भयो हामी चाहिँ यहाँनिर झारिदियो अब एकछिन हिँड्न पर्ने हुन्छ अरे सो हामी चाहिँ हिँडेर जान्छौँ अब उहाँ बाटो देखाउँछौँ कस्तो हो के हो भनेर सो गाइजहरू चाहिँ हिँड्यो जिन्दगीको गोरेटोमा गाह्रो भयो है हालत खराब भयो है अब धेरै छैन खोला तर्ने साथीहरू अब हामी त्यहाँबाट जाने हो कस्तो राम्रो देख्यो भ्यू तर एकदम हामी चाहिँ पानी आउँछ भनेर लास्टै डर लाग्थ्यो तर मौसम चाहिँ छ है यस्तो बवाल मौसम छ न पानी आहा यस्तो हुन्छ नि अर्कै रापिदो घाम आहा बेस्ट छ मौसम चाहिँ हल्का हप्को आहा ल सायद अब उयो गरेर देखाउनु पर्ने हुन्छ बाटो राम्रो भएछ भने देखाउँछु बिच के गर्छ भन्दा हेर सक्नुहुन्छ ल गाइजहरु इन्जोय
सबैले फुल हल्ला ए भाता नपाता हामी चाहिँ हाम्रो ड्रेसअप देखेर जज चाहिँ नगर्नु होला है हामीले वेदर अनुसारको ड्रेसअप गरेर आएको थियौँ हिँड्न पर्छ भनेर चप्पलमा आँखा मजा हामी चाहिँ वा खोलाहरू के एउटा भिडियो बनाऊँ यहाँ गाइज हामी चाहिँ आइयो इको फार्म हाम्रो साथी हामीलाई उहाँदेखि लिएर आइयो हाउसले आइयो हामी हत्तु परेको अब गएर फ्रेस भएर चाहिँ फेरि हजुरहरूलाई हामी उति चाँडै आफ्नो दिइसक्नेछौँ भिडियो छ हेर्दै रह है फाइनली चाहिँ सुरुमै बस्न भनेर आइयो किनभने हाम्रो हालत खराब थियो नि त हामीले पहिल्यै कन्ट्याक्ट गरेर आइसकेको थियौँ सो दिदीले लगिदिँदै हुनुहुन्छ हामीलाई चाहिँ क्युटीहरू छ क्युटीहरू छ के भनेको नि भिडियोमा न हामी फाइनली आइयो रुम चाहिँ यस्तो छ क्युटी पाइ ल हामी आइयो अब चाहिँ हामी फ्रेस भएर चाहिँ भेट्छौँ हजुरलाई 1 घन्टा पछि अनि बाई बाई गाइस हाम्रो त ड्रेसअप यही हो हामी चाहिँ रेडी भएर अब हामी चाहिँ खाना खानु भन्नाले हामी चाहिँ नास्ता जस्तो भयो हामी बिहान खाना खाइदेखि केही खाएनौँ सो फुल ब्लग हेर्नु होला म सबै जताततैको हालिदिन्छु अनि भिजिट गर्न परेमा पनि आउनु होला राम्रो छ ठाउँ चाहिँ एकदम पिस छ नि यस्तो पिस छ नि वाउ वाउ बेस्ट फिलिङ एभर यहाँ हेर्दै सक्नुहुन्छ कस्तो नेचुरल बुटलको गर्मी खाँदा ओ भाइ साहब यस्तो छ मौसम हुन त मौसम पनि यस्तो बेला छ नि तर यहाँ हुन्छ नि ग्रिनरीले गर्दा एकदम हुन्छ नि फ्रेस एयर हामी चाहिँ यहाँ बस्ने निर्णय गरेर हामी चाहिँ यहाँ बस्न आयौँ अब चाहिँ हामीले मेन्यु लिएर आएको छौँ अब हेरेर के खान्छौँ दादा मेन्यु खान्छौँ भने तिमीले मैले मेन्यु खाने हो अनि हामीले मगाउँछौँ खाना प्लिज पेसेन्टको साथ हाम्रो भ्लग हेर्नु होला हाम्रो ड्रिङ्क कुकुरी कहाँ बासी भात खा त्यति आइसक्यो अरू चाहिँ हामीले मगाउँदैछौँ फाइनली गाइज हामी चाहिँ नास्ताहरू खाएर चाहिँ अब रुममा जान्छौँ अनि एकछिन फ्रेस भएर बस्छौँ अब साँझ भेटौँला सिधै एकैचोटि टिकटक स्टार्ट भन्नु भएन अनि भिडियोहरू पनि हेर्दै रहनु म टिकटकरमा जताततै हालेको अनि त्यही हो रमाइलो गरेर हामी इन्जोय गरेर साथी भएर बस्न आएको इको फार्ममा हामीलाई यहाँको खाना नपुगेर हामीलाई फरेन खाना पऱ्यो राधा किन गुड इभिनिङ सबैजनालाई हाम्रो चाहिँ छोटो मिठो न्यापपछि चाहिँ हामी फाइनल्ली कति बज्यो अरे अहिले 7 बज्न आइसक्यो सबैजना अलि ह्याप्पी मुडमा कति जाडो छ यहाँ त जाडो भइरहेछ अब हामी चाहिँ यहाँ चुङ्गी खेल्छौँ सबैजना भएर कस्तो मजाको निद लाग्ने ठाउँ है बुटोल बसेर निद लाएन गर्मी भयो भने चाहिँ एकचोटि यहाँ आउनु नबिर्सिनु होला पक्कै पनि बुटोल बसेर निद लाएन गर्मी भयो भने चाहिँ एकचोटि यहाँ आउनु नबिर्सिनु होला पक्कै पनि सो आजको भ्यू देख्न सक्नुहुन्छ यहाँको वाउ क्युटी पाई अब चाहिँ हामी यो माथिको घर हेर्न आएको गाउँको घर चाहिँ बल्ल हेर्न आएको गार्लिज अब हामीले माथि देखाउँछौँ के कस्तो छ खै कौन र सक्नुहुन्छ हाम्रो साथी चाहिँ यहाँ सुती छिन् अघि आएकी साथी अनि यहाँ रेडियो भूत नि भूत ए निकाल्न मिल्दो रहेछ खप्पर ओए डरला यो टङ्की यो चाहिँ किचन हो है चाहिँ यता हामी चाहिँ भोलिको लागि फोटोसुटको लागि एम्बियन्स हेर्दैछौँ यो खास मेन चाहिँ गाउँको घर चाहिँ यही हो है स्विट सिम्पल क्युट पाइन्छ नि यहाँबाट यस्तो देखिन्छ माथि
देखिने रहेछ बुढाले उहाँ बहिनी रहेछ नि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ के भन्छ यसलाई आफै नेचुरल घर आफै उत्पादन नेपालमै उत्पादन भएको सामानहरू कपडाहरू रहेछ यहाँ चाहिँ कस्तो राम्रो एसेसरिजहरू छ भन्नु भएन एसेसरिज भन्नाले नि यहाँ जस्तो देखिसराज चाहिँ यो चाहिँ आफ्नै लोकल प्रोडक्सन हो भन्दा नि भएन यस्तो राम्रो छ यहाँ होइन यो मगहरू जस्तो हो अनि बिस्कुट कप अडाउने ए मम्मी कक्रोच स्पाइडर यो कक्रोच अडाउने अरे यो चाहिँ उसो कि कप अडाउने अनि त्यहाँ हेर्नु न काइयो अनि यो चाहिँ किन्न नि पाइन्छ अरे फोर्कहरू अनि काइयो चमचहरू छ यहाँ चाहिँ सो हेर्छौँ प्राइजहरू अब हामीले किन्न भने हम के अरे किन्न पाइन्छ अरे सो उसको लागि के यो हाम्रो हेयर झर्दैन नि त यसले कोर्ने हो नि सो हामीले लाने विचारमा छौँ यतिको साथीहरू चाहिँ हुनुपर्छ यतिको भ्लग गर्दाखेरि चाहिँ फेसमा लाइटिङ नपरेर चाहिँ सपोर्ट गरेको अनि हामी चाहिँ राइड नाइट उसकै भिडियो गर्ने भन्दा चाहिँ आएको तर कस्तो भिडियो हुन्छ थाहा छैन है लाइटिङ कस्तो राम्रो हुन्छ कि हुन्न भनेर थाहा छैन सो हामी यति रेडी भएर आइसकेका छौँ किप वाचिङ गाइज कसरी देखिछु म कमेन्ट गर्न नबिर्सिनु होला अनि चाहिँ अब हामीले भिडियो गर्नुपर्ने हुन्छ अनि चाहिँ हामीले टीहरू अनि केही डिनरको लागि चाहिँ केही मगाउँछौँ सो हामी यहाँ के सोचेर आएको थियौँ के सोचे त्यो जिन्दगीमा के भयो आज के भयो हामीसँग गाइज ए रातिमा यस्तो नम्बर दिस लगाएर आएको लास्ट टाइम लोपा खाइदियो केही राम्रो आएन के त हुन्छ नि लाइटिङ त सब राम्रो छ बबाल छ हेर्ने हुन्छ नि राम्रो छ न स्विट छ तर मिलेन के मिलेन के उफ तालु सरी सब हामीले चाहिँ केही उस गर्छौँ भन्छ जस्तै केही खानाको लागि चाहिँ केही अर्डर गर्छौँ त्यसपछि हामी जान्छौँ रुममा किनभने सुत्न नास्ता रातिको नास्ता चाहिँ आइसकेको छ उहाँ दिदीलाई टिकटक अनि टिकटक बनाउँदैछौँ यस्तै हो टिकटक अब बनाउनु पर्यो हाल्यो गाइस हामी चाहिँ वान पिस लाएर भिडियोस भने जस्तो भएन नि त त्यही भएर रुममा आइयो फ्रेस भएर चाहिँ हामीले फेरि चटपटे खाने डिसिजन गर्यो किनभने चटपटे इज लभ केटीहरूलाई चाहिँ अब चटपटे र करेन्ट बिना त अधुरो नै छ चाहे जहाँ जाउन् विदेशै जाउन् कि 5 स्टार होटलमा जाउँ कि है म्यान्डेटरी जस्तै फुड छ यो अनि जुठा औँसी आउनु पुडीमा आउनु न सो गाइज अब यही भन्न चाहन्छु सो आज भ्लग चाहिँ यही इन गर्छु होला सायद आज यो भिडियो आजको वान डेको भ्लग आज राख्छु वा भोलिको मिसाएर राख्छु त्यो भन्छु त्यो चाहिँ तर आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु गुड नाइट गुड मर्निङ एभ्रिवान यो चाहिँ हाम्रो डे 2 भयो भ्लगको चाहिँ मैले भिडियो गर्न बिर्सेर चाहिँ मैले भोइस ओभर गरिरहेको छु हामी चाहिँ उठेर फ्रेस भएर हाम्रो ब्रेकफास्ट रेडी भइसकेको थियो त्यो चाहिँ हामीले ब्रेकफास्ट लिँदैछौँ बाई बेल आइकन दबाएर हाम्रो च्यानल भिजिट गरिराख्नु होला मेकअप सेसन चलिरहा अब चाहिँ हामी फेरि रेडी हुँदैन लाम नि त सो त्यसले गाइज अब चाहिँ हामीले रुम मिलाएर चेकआउट गर्नुपर्ने हुन्छ 12 बजिसकेको छ आज चाहिँ हाम्रो बाहिर गर्ने दिन हो सो हामीले चाहिँ अब लास्ट आउटफिट गऱ्यौँ अब यो आउटफिट चेक गर्छौँ हामीले एकछिनमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँ आइज आउटफिट चेक गरेको भिडियो देखाऊँ हाम्रो आउटफिट चाहिँ यही हो त्यही पनि फोटोहरू देख्न सक्नुहुन्छ सो अब चाहिँ हामी रुम लक गरेर चाहिँ हामी जानुपर्ने हुन्छ फोटोसोटो खिचेर के कसो हुन्छ हेर्दै राख्नु खाएको मौसममा हिँड्न पनि सबैभन्दा के छ एकदम दुःखको खबर किनभने हामीले हेर्नु हाम्रो आउटफिट चाहिँ सबैको सेम आउटफिट जस्तो गरेर हामीले फोटो खिच्ने भनेर ठिक्क परेर अनि हामी चाहिँ रुम चेकआउट गरेर निस्किन लाथ्यौँ हामी 1-2टा फोटो खिचेर तर के भयो थाहा नै गाह्रो छ मौसम पानी
हिजो यति राम्रो थियो तर आज हिँड्ने बेलामा कि अघिसम्म त सब बवाल थियो कि 12 बजे हामी ठ्याक्क लुगा लाएर चेकआउट गरेर निस्किने बेलामा के भन्नु गाह्रो छ जिन्दगी हेर्नुहोस् अब के गर्ने हिँडेर जाम भने पनि टाढा छ यस्तो जङ्गलको बाटो जस्तो छ गाडी पाइन्न नि त झ्याप्प अनि हाइवेसम्म हिँड्नुपर्छ सो गाह्रो छ बर्खाको बेला कहीँ नहिँड्नु हुन म विनम्र अनुरोध गर्दछु थ्याङ्क यू त्यस्तै भयो पानी आएर तर पानी बिदो भइसक्यो हल्का मात्र छ अब हामी के अरे ब्रेकफास्ट गरेको पेट अगाएको थियो त्यही भएर चाहिँ हामीले फेरि पकौडा र चिया मगाएको अनि पकौडा र चिया खाएर चाहिँ हामी निस्किनु पर्ने हुन्छ सो यति भइसकेछ गाइजहरू जम्मा जम्मा छाडा त दिदी दिदी छाडा न जम्मा हाम्रो बिल यति भइसकेको छ हामी चाहिँ यहाँ यतिमा इन्जोय गरेर ल तपाईँहरू आउन सक्नुहुन्छ एफोर्डेबल छ पिस छ सबैभन्दा कुरो चाहिँ अरू चाहिँ एकदम बेस्ट छ है त हामी चाहिँ ल अब निस्किन लाग्यो बाई बाई ल इन्जोय राम्रो भयो हल्का पानी आयो त्यही पनि हामी हिँड्न पर्ने हुन्छ अब यहाँ बसेर कति बस्ने र होइन जति बस्छ त्यति बसम छ तर पनि अब घर पनि जानु पर्यो सो अब हामी चाहिँ हिँड्छौँ बाई बाई पानी आहा मोबाइल भिडियो गराउन त्यस्तै हो अब चाहिँ हामी सिधै जतिखेर मिल्छ त्यतिखेर भिडियो चाहिँ बनाउँदै राख्छु सो बाई भइहालेछ गाइज हामी चाहिँ आयो डुम्रे हिँड्दा हिँड्दै आयो गाडी पाइरहन्छ त्यहाँदेखि भित्र आउने उता जाने पाइने आधा घन्टामा आयो धेरै लाग्यो धेरै लाग्यो आधी घन्टामा आयो हामी अब चाहिँ हामीले गाडी खोजेर बुटल जानु पर्ने हुन्छ बाई बाई गाइस हामी चाहिँ बसबाट झरेर एकछिन रेस्ट गरिरहँ गाह्रो भइरह एकछिन रेस्ट गरेर चाहिँ बल्ल हामी माइक्रो चढेर घर जान्छौँ गाह्रो छ हाम्रो यात्रा छुट्टिँदैछ किन पनि यात्रा छुट्टिँदैन अनि हाम्रो यत्रा दिनको मेमोरी चाहिँ यता सबै उयो अब यिनीहरूलाई मैले बाई बाई भनेर म आफ्नो घरतिर लाग्नुपर्ने हुन्छ बाई म चाहिँ घर आएर फ्रेस भएर बसिसकेको छु बल्ल हुन्छ नि रिफ्रेस भयो जस्तो फिल भयो थकै लागेर यस्तो भएको थियो नि घर आएपछि फेरि उयो रमाइलो नै हो भन्नु पऱ्यो अब सो साथीहरूलाई बिदाई गरियो हिजो र आजको मेमोरी चाहिँ लास्ट क्रिएट गरियो सो भ्लग चाहिँ लास्टसम्म हेरिदिनु होला कृपया भन्न चाहन्छु अनि भ्लग हेर्नुभएको जतिलाई थ्याङ्क यू सो मच अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला अनि लाइक कमेन्ट एज अलवेज यु डु होइन त्यसपछि चाहिँ अनि आजलाई चाहिँ यति सो थ्याङ्क यू फर वाचिङ बाई बाई अब गुड नाइट भन्दा भयो गुड नाइट